Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी एमसीसी को बारेमा, एमसीसीले ल्याएको राजनीतिक तरङ्ग हाम्रो देशमा यतिखेर जताततै एमसीसी को पक्ष र विपक्षमा बहस जारी छ। आज प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक बोलाउनु भयो। एमसीसी पारित गराउनका प्रधानमन्त्रीको सक्रियता हत्तै बढेको छ। प्रधानमन्त्रीले भन्नुभएको छ, मलाई साथ दिनुस् केपी शर्मा ओलीजी, प्रचण्डजीले मलाई साथ दिनुपर्छ। आज पनि बैठकमा बलटारमा तीन दलका शीर्ष नेताहरू एकै ठाउँ बसेर महत्त्वपूर्ण बैठकहरू छलफलहरू गरेका छन्। तपाईहरु सबैलाई थाहा छ साँच्चै के भयो त आजको बैठकमा। तपाईहरु सबैको चासोको विषय हुन सक्छ। आज प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीले भन्नुभयो, संसद खुलाउनुस् केपी शर्मा ओलीजी, अब एमसीसी पास गर्नुपर्छ। एमसीसी पास गर्नको लागि मलाई सहयोग गर्नुहोस् भनेर प्रस्ताव राखिसकेपछि केपी शर्मा ओलीले भन्नुभयो एमसीसी को बारेमा स्पष्ट रूपमा 5 दलीय गठबन्धनको सरकारको दृष्टिकोण बाहिर आओस् अनि मात्रै हामी तपाईको प्रस्तावको बारेमा छलफल गर्छौं भनेर केपी शर्मा ओलीले शेरबहादुर देउवालाई जवाफ दिनुभयो। र संसद खुलाउने कुरामा एमालेको पुरानै अडान रटान। अब अहिले तत्कालै संसद खुलाउन एमाले तयार छैन। संसद अवरोध जारी छ। प्रधानमन्त्रीले भन्नुभएको छ, संसदको अवरोध नहटेसम्म एमसीसी टेबल गर्न सकिँदैन। आजको बैठकमा के भयो त? बालुवाटारमा शीर्ष नेताहरूले 2 घण्टा के गर्नुभयो त? तपाईहरु सबैलाई हामी आज इतिवृत्तान्त बताउन चाहन्छौं, संक्षिप्तमा बताउन चाहन्छौं। बालुवाटारमा भएको 3 दलको शीर्ष नेताहरूको बैठकको निष्कर्ष के रह्यो त? निष्कर्ष केही पनि निस्केको छैन। बिना निष्कर्ष नेताहरू बाहिरिएका छन् बालुवाटारबाट। तर धेरैले भनेका छन् आज हिउँको ढिक्का फुटेको छ, आइस ब्रेक भएको छ। यसबारेमा भने आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै हिउँको ढिक्का कसरी फुट्यो त? कसरी आइस ब्रेक भयो त? आजको बालुवाटारको 3 दलीय शीर्ष नेताहरूको बैठकको कुरा गर्दाखेरि तपाईहरु सबैलाई थाहा छ, केपी शर्मा ओली प्रधानमन्त्रीबाट हटिसकेपछि पहिलो पटक बालुवाटार पुग्नुभयो। शेरबहादुर देउवाको निम्तो मानेर जानुभयो र प्रचण्डले पनि प्रयास गर्नुभयो केपी शर्मा ओलीलाई बालुवाटारमा लिएर गएर वार्ता गराउनको लागि। तर आज प्रचण्डले एउटा नयाँ प्रस्ताव राख्नुभयो, एमसीसी पारित गर्ने हो भने निर्वाचनपछि मात्रै गरौँ। निर्वाचनपछि नयाँ सरकार बन्नेछ, नयाँ जनादेश आउनेछ अनि मात्रै एमसीसी पारित गर्न सकिन्छ। त्यतातिर हामी सबै जाउँ, राष्ट्रिय सहमति बनाऊ। राष्ट्रिय सहमति जुटेन भने अहिले तत्काल एमसीसी पारित गर्न सकिँदैन भनेर प्रचण्डले स्पष्ट रूपमा आजको बैठकमा भन्नुभएको छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ एमसीसी पारित गर्नै पर्छ, यसको विकल्प छैन। त्यसपछि बैठकमा के भयो, नेताहरूले के भन्नुभयो, कुन विषयवस्तुमा छलफल भयो बालुवाटारमा, आज हामी केही समयपछि तपाईहरु सबैलाई आज ताजा अपडेट गराउनेछौँ। र आज कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र सभामुख अग्निप्रसाद सापकोटाको बीचमा पनि वार्ता भयो। सरकारले भन्यो अब संसदको गतिविधि अन्त्य गर्न सभामुखको भूमिका अहम हुन्छ। सभामुखले अब तत्काल संसदको गतिविधि अन्त्य गर्नको लागि पहल गर्नै पर्छ र एमसीसी अगाडि बढाउनै पर्छ भनेर कानुन मन्त्रीले सभामुखलाई भनिसकेपछि सभामुखले के भन्नुभयो? सभामुखले भन्नुभयो अहिले एमसीसी अगाडि बढाउन सकिँदैन, जबसम्म सहमति हुँदैन म एमसीसी टेबल गर्न दिन्न भनेर सभामुखले बताउनु भयो। कांग्रेस र एमालेका शीर्ष नेताहरू यतिखेर सभामुखमाथि महाभियोगको प्रस्ताव ल्याउन सकिन्छ कि भनेर छलफलमा जुटेका छन्। आज पनि बालुवाटारमा यसबारेमा कतिपय नेताले कुरा गरेको बाहिर समाचारहरू आइरहेको छ।
तर पनि कुनै पनि नेताले मुख खोल्नु भएको छैन। साँच्चीकै सभामुख माथि माविको प्रस्ताव आउन सक्छ, एमाले र काङ्ग्रेस मिलेर त्यो सम्भव छ। आज हामी यसबारे पनि केही समयपछि चर्चा गर्न चाहन्छौँ। र सभामुखको कुरा गर्दाखेरि, संसदको कुरा गर्दाखेरि, एमालेको कुरा गर्दाखेरि एमाले स्पष्ट रूपमा भनेको छ 14 जना मादकमा नेपाल लगायतलाई कारबाही नगरेसम्म सदन चल्न दिँदैनौँ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी संघ रूपमा प्रदेश सरकारको बारेमा चिरफार गर्न चाहन्छौँ। दलहरू भित्र द्वन्द्व छ, अन्तर्द्वन्द्व छ, विवादहरू छ, नभएको होइन। दलहरू कहाँ चुके, दलहरूले साँच्चीकै जनताको लागि काम गर्न किन सकेनन्। अब स्थानीय तहको निर्वाचनको मिति भोलि बस्ने मन्त्री परिषदको बैठकले घोषणा गर्ने आज मन्त्रीहरूले हामीलाई जानकारी दिनुभएको छ। यसबारे पनि हामी चर्चा गर्न चाहन्छौँ। अब जेठ 4 गते स्थानीय तहको निर्वाचन गराउने प्रधानमन्त्रीले आज केपी शर्मालाई आश्वस्त पार्नु भएको छ र भन्नुभएको छ जेठ 4 गते हामी स्थानीय तहको निर्वाचन गराउँछौँ। भोलि बस्ने मन्त्री परिषदको बैठकमा यसबारेमा छलफल हुन्छ र निर्णय हुन्छ भनेर आजको बैठकमा 3 दलीय शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्रीले केपी शर्मालाई आश्वस्त पार्नु भएको छ। यसबारे पनि आज हामी धेरै चर्चा गर्न चाहन्छौँ र हामी सातवटै प्रदेशको कुरा गर्न चाहन्छौँ। 1 नम्बर प्रदेशमा सरकार बन्यो, जम्मू मन्त्री परिषद बनाउन बाध्य हुनुभयो। मुख्यमन्त्री राजेन्द्र राई किन यति धेरै मन्त्री बनाउनु भयो, त्यहाँ किन मन्त्रालय विभाजित गरियो, यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। जनता जान्न चाहन्छ कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आज प्रधानमन्त्रीले 3 दलका शीर्ष नेताहरूलाई बालुवाटारमा बोलाउनु भयो र भन्नुभयो एमसिसी पारित गर्नुपर्छ, तपाईँहरू तयार हुनुहोस्, आजको यो आवश्यकता हो। अब तपाईँ के भन्नुहुन्छ? एमसिसी पारित गर्न प्रधानमन्त्री तयार भएर आइसक्नु भएको छ। यदि उहाँ तयार हुनुभएको छ भने त्यो राष्ट्रिय हित विपरीतको काम हो। उहाँले राष्ट्रप्रतिको दायित्व निर्वाह नगरेको ठहरिन्छ र देशको प्रधानमन्त्री भएर उहाँको पहिलो कर्तव्य भनेको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, राष्ट्रको हित र प्रतिष्ठाको संरक्षण गर्ने हो। उहाँले यो गठबन्धनको न्यूनतम कार्यक्रममा पनि यो एमसिसी पारित गराउने कुरै छैन। उहाँले जनादेश प्राप्त गरेको उहाँ व्यक्ति पनि होइन, तर उहाँले यसरी बैठक बोलाएर यो गर्नु यो धेरै आपत्तिजनक तर कुरा हो। प्रधानमन्त्रीको भनाइ छ अमेरिकाले मलाई दबाब दिएको छ, मैले चुप लागेर बस्न मिल्दैन, पारित गर्नै पर्छ, म ब्याक हुन सक्दिनँ, युटर्न हुन सक्दिनँ। आज पनि उहाँले खाता खोलिदिनु भएको छ प्रचण्ड र केपी शर्मालाई साथै राखेर। म देशभक्त नेपालीहरूको तर्फबाट तपाईँ मार्फत उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँ कुनै विदेशीको दबावको अगाडि झुक्नलाई प्रधानमन्त्री हुनुभएको हो कि देशव्यापी रूपमा देशभक्त नेपालीले उठाएको यत्रो आवाज, हाम्रो स्वाधीनता, अखण्डता, नेपाली जनताको स्वाभिमान, राष्ट्रिय सुरक्षा धरापमा पार्ने यो सम्झौताका प्रावधानहरू हटाउनुभन्दा नेपाली जनताको आवाजले उहाँलाई दबाब नहुने, डलधुराका जनताले मत हाल्ने उहाँलाई, अनि उहाँ चाहिँ अमेरिकी दबाबमा म झुक्नु पर्ने भयो भनेर उहाँले भन्नु, उहाँले लाज मान्नु पर्दैन। आफ्नै कार्यकालमा तपाईँलाई थाहा छ 2074 सालको कुरा गर्न चाहन्छु। त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। 2017मा गिरिन्द्रबहादुर कार्कीले वासिङटन डिसीमा गएर सम्झौता गरेको होइन एमसिसीको बारेमा। अहिले आएर शेरबहादुर देउवा ब्याक हुन मिल्छ? मिल्छ। कसरी मिल्छ? कसरी मिल्छ भने विभिन्न देशका नेताहरूले कहिलेकाहीँ गल्ती गर्छन्, कहिलेकाहीँ उनीहरू आफ्नो स्वार्थमा अन्धा पनि हुन्छन्, तर जनमत, जनताको आवाजले उनीहरूले सुन्नुपर्छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, पहिले त हाम्रो देशमा राजतन्त्र थियो नि, नारायण देवकोटा राजाले कसरी छोड्यो त नारायण दरबार? जनताको आवाजले छोडेको होइन। अनि देशभक्त नेपालीहरूले हामी स्वाधीन भएर बस्न चाहन्छौँ भन्दा अनि देशको प्रधानमन्त्रीले आवाज सुन्नु पर्दैन? अमेरिकासँग सम्झौता गरिसकेपछि त्यसलाई अनुमोदन गर्नुपर्ने बाध्यता छ नि त के बाध्यता? यदि बाध्यता भएको भए संसदमा राख्नुपर्ने किन आयो त? नेपालको संसद सार्वभौम हो, त्यसले अनुमोदन गर्ने नदिएको अधिकार त्यसले राख्छ। संसदमा राख्नको लागि त तपाईँहरूकै पार्टी नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री छ नि, तत्कालीन प्रधानमन्त्री केपी शर्माले गर्नुभएको नि त्यो निर्णय। तपाईँ पनि त त्यतिखेर पार्टीको नेता हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, अथवा पार्टीमा प्रभावकारी भूमिका निर्वाह गरिरहनु भएको थियो। मैले त्यही प्रभावकारी भूमिका निर्वाह गरेर त जुन दिन प्रतिनिधि सभामा सम्झौता त्यहाँ प्रस्तुत भयो तुरुन्तै मैले पढेँ, तुरुन्तै त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग कुरा गरेँ, पार्टीमा छलफल भयो, अनि नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा कार्यदल गठन भयो। कार्यदलले त्यसका आपत्तिजनक कुराहरू यो नगरेर यसलाई अनुमोदन गर्न मिल्दैन भनेर प्रतिवेदन दियो। तर त्यो प्रतिवेदनलाई त्यति बेला थाई कमिटीको बैठकमा आएर टुङ्गोमा पुर्याउन दिइएन नि त। मैले त त्यो नेता भएर आफ्नो भूमिका पुरा गरेको थिएँ नि, अरू साथीले पनि पुरा गर्नुभएको थियो नि त। अहिले त शेरबहादुर देउवा स्पष्ट रूपमा अमेरिकन गभर्मेन्टसँग डिल गरिरहनु भएको छ र अमेरिकाले पनि भनेको छ, अल्टिमेटम दिएको छ, एमसिसीले भनिसक्यो पारित गर्ने भए गर, फेब्रुअरी 28 सम्म होइन भने हामी फिर्ता लिएर जान्छौँ, हामी चुप लागेर बस्दैनौँ। फिर्ता लियोस् अमेरिकाले। मैले मेरो स्मृति पत्रमा तपाईँले हेर्नुभयो होला, मेरो 12 पृष्ठ लामो मैले भनेको छु, हामी नेपाली देशभक्त जनताको तर्फबाट
शेरबहादुर देउबाजी र सरकारमा बस्नेहरूले सुन्नुहोस् र हामीले एक भएर हामीले अमेरिकालाई भनौँ, हामी जसरी तपाईँहरू आफू एउटा स्वाधीन स्वतन्त्र देश भएर बाँच्न चाहनुहुन्छ, हामी नेपाली पनि त्यो चाहन्छौँ, हामी पारस्परिक समानताको आधारमा अगाडि जान चाहन्छौँ। यो सम्झौता तपाईँले संशोधन गर्न मिल्दैन भन्नुहुन्छ भने रद्द गर्नुहोस्, हामी अगाडि जाउँ भन्नु भने मैले भनिसकेँ। महाशक्ति राष्ट्रसँग गरेको सम्झौता हामीले अनुमोदन गरेन भने के हुन्छ भविष्यमा? केही पनि हुँदैन, केही पनि हुँदैन डाक्टर भीमराव, केही पनि हुँदैन। जनताका धेरै प्रश्नहरू छन्। यो जनतालाई तर्साएर ज्ञाताहरूले भनिसके अमेरिकालाई चिडाउनु हुँदैन। संविधानको ज्ञाता जो तपाईँले भन्नुभयो नि, म पनि अधिवक्ता हुँ, म पनि संविधान निर्माता हुँ, म पनि राजनीति शास्त्रको विद्यार्थी हुँ, म पनि अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ। त्यो संविधानका ज्ञाताका कुनै सिङ्ग्रो पुच्छर आएको हुँदैन। संसारमा देश ठुलो हुनसक्छ, सानो हुनसक्छ, तर सार्वभौम रूपमा सबै समान छन्। हाम्रो देश आजभन्दा पृथ्वीनारायण शाहको पालामा हामी गढी र किल्लाहरूमा लडेको बेला आजभन्दा झनै साधनहीन थियो, तर हामीले के आफ्नो त्यति बेला कमजोर छौँ भनेर आफ्नो स्वाधीनतालाई तिलाञ्जली दियौँ र? होइन, अर्थविदहरूले भनेका छन्, देशका पूर्व अर्थमन्त्रीहरूले एमसिसी भनेको नेपालको हितमा छ, नेपालीको लागि अनिवार्य आवश्यकता छ, हामीले विकास नगर्ने ट्रान्समिसन लाइन चाहिँदैन। अनि प्रसारण लाइन र त्यो सडक आफ्नो पैसाले नबनाऊ कसले भनेको छ? विस्तार गर्नु पर्दैन, नेपालमा विकास नगर्ने, अब हामी चुप लागेर कसैले नबनाऊ भने के चुप लाग्ने? सोमालिया बनाउने, नेपाललाई अफगानिस्तान बनाउने। अहिले त तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। सोमालिया र अफगानिस्तान यो देशलाई नबनाउने हो भने कुनै शक्ति राष्ट्र या कुनै पनि देश, चीन, भारत, अमेरिका जोसुकै होस्, आफ्नो स्वाधीनता 50 करोडमा बिक्री गर्न मिल्छ? राष्ट्रिय स्वतन्त्रता बिक्री गर्न मिल्छ? अनुदान 50 करोड अनुदान होइन। अमेरिकनले के भनेको छ? आज तपाईँलाई म एउटा सुनाउँछु भर्खरै। एमसिए नेपालको तर्फबाट, एमसिए नेपाल भनेको नेपालको विकास समिति तर्फबाट गठित एउटा संस्था बनेको छ। सुन्नुहोस् राम्ररी, त्यसले यो 22 पेज लामो छ। मसँग 3टा भौतिक तथा निर्माण योजना मन्त्रालय, विद्युत नियमन आयोग र वन मन्त्रालयसँग गरेको सम्झौता, भूमि सुधार मन्त्रालयसँग पनि गरियो भनेको छ। अब यो सबै तपाईँको यो कार्यक्रममा प्रस्तुत गर्न सम्भव छैन। यसको अत्यन्तै संवेदनशील देशभक्त नेपालीहरूले ठन्डा दिमागले सोचेर मेरो मातृभूमिको रक्षाको लागि त मैले अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा महसुस गर्नुपर्ने म एउटा बुँदा मात्रै तपाईँलाई भन्छु। एकैछिन धैर्य गर्नु होला। यसको दफा 6.4 मा यो कस्तो कस्तो व्यक्तिहरूलाई यो एमसिसी सम्बन्धी काममा लगाउन नपाइने, योजनामा काम गर्न नपाइने, मन्त्रालयले कस्तो व्यक्तिलाई काम लगाउन नपाइने भनेर लेखिएको छ। त्यसमा एउटा शब्द सुन्नुहोस्, म अङ्ग्रेजी भन्छु, त्यसको नेपाली पनि तुरन्तै म अनुवाद गर्छु। माथि विभिन्न भनेको छ, एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सिक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स। अमेरिकाको सुरक्षा हित विपरीत कुनै पनि काम नगरेको व्यक्ति हुनुपर्ने। के हो यो? अझ शेरबहादुर देउबा अरू कसैले भन्नु होला जो पढ्दैनन्, कहाँ भीमरावले पढेर नपढेर भन्यो अझ भन्नु त्यसमा जाउँला। त्यो त जोक भइसक्यो क्या, त्यो जोक भइसक्यो, म त्यो ठट्टा भइसक्यो। हेर्नुहोस्, भनेपछि मैले जुन सुरुदेखि नै यो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकनहरूले भनेका छन्, यसले यसलाई पारित गर्न मिल्दैन, हामीले हाम्रो स्वतन्त्र परराष्ट्र नीतिले त्यहाँ जान मिल्दैन मैले भन्दै आएको थिएँ। हेर्नुहोस् त, मिलेनियम च्यालेन्ज अकाउन्ट भनेको अर्थ मन्त्रालयको विकास समिति भन्ने, अनि त्यसले दुई देशको बिचको जस्तो 22 पेज सम्झौता गरेर सम्पूर्ण मन्त्रालयहरूलाई एमसिसीको नियन्त्रणमा लेख्ने यो अपराध होइन? यो नेपालको राष्ट्रप्रतिको अपराध होइन? नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधानले के कुनै देशको तिम्रो सुरक्षा नीति अनुसार मेरो मन्त्रालय चल्नेछ भनेर लेख्न पाइन्छ? गर्न मिल्छ? त्यसकारण यहाँ विकासको कुरा होइन। म यहाँनिर एउटा प्रश्न गर्छु, साह्रै महत्त्वपूर्ण ऋषिजी। प्रश्न के हो भने, के अब नेपाल, म शेरबहादुर देउबालाई प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छु, के नेपालले अब हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई परित्याग गरेर अब कुनै महाशक्ति राष्ट्रको हामी सुरक्षा छाताभित्र गएर उसको रणनीति अनुसार जान्छौँ भनेर के नेपाली काङ्ग्रेसले आफ्ना विधान संविधान नेपालको संविधान संशोधन गर्न चाहेको हो? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। अब यहाँ विकासको कुरा हेर्नुहोस्, त्यो विकासको कुराको आवरणमा पर्दा हालेर नेपाललाई एउटा कसैको सामरिक गठबन्धनमा लैजाने भन्ने कुरा यो अपराध हो, देशप्रतिको गद्दारी हुन्छ यो। हेर्नुहोस्, तर डाक्टर भीमराव, तपाईँलाई थाहा छ धेरै सरकार बन्यो र धेरै सरकारका छ नि मन्त्रीहरू, प्रधानमन्त्रीले एमसिसीको बारेमा आफूलाई स्पष्ट रूपमा छ नि थाहा हुँदाहुँदै किन समर्थन गरे त? किन एमसिसी ल्याउनु पर्छ भनेर हस्ताक्षरदेखि विभिन्न समयमा छ नि अमेरिकन गभर्मेन्टसँग डिल गरे त? म तपाईँलाई एउटा उदाहरणको लागि भन्छु। तपाईँ पनि त रक्षा मन्त्री हुनुहुन्थ्यो, जेपी शर्माले प्रधानमन्त्री हुँदाखेरि तपाईँले पनि त्यतिखेर क्याबिनेटमा बसेर एमसिसीको बारेमा चर्चा गर्दाखेरि अगाडि बढाउनु तपाईँले भनेको कुरा बाहिर आयो। गलत, त्यो प्रायोजित हो। कसरी प्रायोजित? आजकल कसरी तपाईँलाई थाहा छैन? जस्टिफाई गर्नुहोस् त। अहिले एमसिए कार्यालयबाट लाखौँ रुपियाँ खर्च गरेर प्रवाह गरेर देख्नु भएन त्यो विज्ञापनहरू बजाएका? ती सब प्रायोजित समाचार हुन्। म रक्षा मन्त्री हुँदाखेरि एमसिसी सम्बन्धमा कुनै छलफल भएको छैन। एउटा प्रायोजित पत्रिकामा जुन छापिएको तपाईँले त्यो भन्नुभएको हो भने त्यो प्रायोजित समाचार हो। त्यो एउटा शक्ति राष्ट्रको चाकरी बाहेक केही पनि होइन।
मैले कहिले त्यसमा समर्थन गरेको छैन र मेरो सूचनामा त्यति बेला मात्र यो एमसी सम्बन्धी कुरा आएको छ, एमसी सम्बन्धी कुरा आएको छ, जुन बेला संसदमा सम्झौता प्रस्तुत भएर मैले त्यो पढेँ। अब यस सम्बन्धमा म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। यो हेर्नुहोस्, यो यो विकासको जुन कुरा गरिएको छ, यो जुन पत्र छ, यो पत्र हेर्नुहोस्, यो पत्र 2 पृष्ठ लामो छ। मैले सुरुदेखि तपाईँको यो कार्यक्रममा पनि भनेको थिएँ, प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्षले एउटा कुनै देशको संस्थानको कार्यालयको मान्छेलाई म तिम्रो कुरा मान्छु, म तिम्रो यसो गर्छु भनेर पत्र लेख्ने भन्ने कुरा लज्जास्पद, मर्यादाहीन। प्रधानमन्त्री शेरबहादुरद्वारा प्रचण्डले लेख्नुभयो संयुक्त रूपमा, यो पत्र उचित थिएन। म तपाईँलाई भन्छु, यो यस्तो पत्र कूटनीतिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सार्वभौम सत्ताको दृष्टिकोणबाट मर्यादाहीन, कूटनीतिक मर्यादाहीन, राष्ट्रको स्वाभिमानमा आँच पुर्याउने यस्तो पत्र लेख्ने व्यक्तिले तुरुन्त पदबाट राजीनामा दिनुपर्छ। अरू देशमा भएको भए हतगडी लाग्थ्यो ऋषिजी। यस्तो पत्र लेख्नेलाई शेरबहादुरको राजीनामा मागिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन यो गैर जिम्मेवार एउटा देशको प्रधानमन्त्री भएर यस्तो चिठी त यदि म्याद बढाउने कुनै समय माग्नु पर्थ्यो भने अर्थ मन्त्रालय अन्तर्गत खुलेको भनेको जुन कार्यालय छ एमसिए नेपाल, त्यसले लेख्ने चिठी हो। यो त्यहाँको अधिकृतले लेख्ने चिठी हो। देशको प्रधानमन्त्री, देशको पार्टीको अध्यक्षले यस्तो पत्र लेख्ने भनेको मर्यादाहीन, देशको बेइज्जत गराउने, देशको कूटनीतिलाई समाप्त पार्ने र देशको स्वाधीनतालाई समाप्त पार्ने चिठीको यो नमुना हो। यस्तो व्यक्तिले प्रधानमन्त्री र सत्तारूढ दलका नेता प्रचण्डले छ नि अमेरिकन गभर्नमेन्टलाई, एमसीसीलाई चिठी लेख्नै मिल्दैन। किन मिल्दैन? जस्टिफाई गर्नु दुई देशको जनतालाई एकदम सही जनतालाई भन्छु नि, हामीले चिठी लेख्न किन मिल्दैन? प्रधानमन्त्रीले अमेरिकन गभर्नमेन्टलाई चिठी लेख्न मिल्दैन, एमसीसीलाई चिठी लेख्न मिल्दैन। म भन्छु के छ भने कूटनीति, अन्तर्राष्ट्रिय कानुन र दुई देशको बिचमा के हुन्छ भने समकक्षी भन्ने शब्द प्रयोग हुन्छ। समकक्षिता भनेको के हो भने जुन व्यक्ति जुन पदमा छ उसलाई मात्र पत्र लेख्ने हो। जस्तो कुनै परराष्ट्र मन्त्रालयको बिचमा भरसक त कर्मचारी स्तरमा पत्राचार हुन्छ, हुनसक्छ कहिलेकाहीँ प्रधानमन्त्रीको बिचमा पनि पत्राचार हुन सक्ला कुनै विषयमा, त्यस्तै महत्त्वपूर्ण विषयमा। त्यस्तो भयो भने के हुन्छ भने समकक्षीलाई मात्र पत्र लेखिन्छ। समकक्षीलाई नलेखेर एउटा अधिकृतलाई देशको प्रधानमन्त्रीले चिठी लेख्ने कुरा यो देशको स्वाभिमानमाथिको ठुलो आघात हो, एउटा कुरा। दोस्रो, हेर्नुहोस् यो पत्र कति आपत्तिजनक छ। यो चाहिँ त्यहाँको चाहिँ एमसिसीलाई लेखेको पत्रमा यहाँ चाहिँ उहाँहरू दुवैजनाले संसदमा सम्झौता विचाराधीन छ, त्यो संसदको विशेषाधिकार हो। उहाँहरू दुईजनाले यी 6वटा बुँदा अगाडि सारेर हामी पुरै प्रतिबद्ध छौँ, त्यति मात्रै सहमति गरेर दलहरूको बीचमा एमसीसी पारित हुन्छ भनेर शेरबहादुर प्रचण्डले भन्नुभयो। त्यो भन्नुभएको कुरा त छ, चिठीको कुरा चाहिँ म तपाईँलाई त्योभन्दा पनि बलियो। सुन्नुहोस् कतिसम्म लेखेको छ भन्दाखेरि हामी युज गभर्नमेन्ट अफ नेपाल रिसोर्सेस टु कम्युनिकेट पब्लिकली विथ द नेपाल पिपुल। हामी यो सम्झौताको बारेमा जनतालाई जानकारी गराउनको लागि सरकारी राजस्वको सदुपयोग प्रयोग गर्नेछौँ। यस्तो विदेशीलाई लेख्ने यो हेर्नुहोस् देशभक्तिको अलिकति यति पनि यो केराउको दाना जति पनि मन नभएको मान्छेले यस्तो चिठी लेख्न सक्दैन। उहाँहरूले राजीनामा गर्नुपर्छ। यो नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। देशको प्रधानमन्त्रीले यस्तो गर्ने भनेको यो लज्जाजनक हो। प्रधानमन्त्री शेरबहादुरले राजीनामा गर्नुपर्छ भने तपाईँको बटम लाइन हो। अब यो बटम लाइन मेरो भन्दा पनि यस्तो पत्र लेख्ने देशको प्रधानमन्त्री हुनै सक्दैन। यस्तो लेख्ने व्यक्तिले नैतिकताले बनाएको प्रधानमन्त्री होइन। मैले अदालतमा गएर तपाईँलाई याद होला यस्तै एमसीसी र नागरिकताको बारेमा उहाँको धारणा के छ सोध्न पाऊँ भनेर मलाई सोध्न नदिँदाखेरि मैले उहाँलाई विश्वासको मत नदिएर मैले पदबाट राजीनामा दिएको थिएँ। तपाईँलाई सम्झना होला। आज मैले राजीनामा दिएको कुरा उहाँलाई विश्वासको मत दिनुभन्दा अगाडि यो विषयमा मैले सोध्न खोजेको कुराको औचित्य कति रहेछ गएर अदालतमा गएर छ नि हस्ताक्षर गरेर ससरी उपस्थित भएर शेरबहादुरलाई प्रधानमन्त्री बनायो नि। इतिहास साँची छ। सुन्नुहोस् त्यो के हो भने इतिहास साँची छ। मैले गरेको हो नि, मैले कहाँ नै भनेको छु। त्यो के हो भने केपी ओलीजीले 2-2 चोटि प्रतिनिधि सभा विघटन गर्दाखेरि गल्ती भयो भनेर हस्ताक्षर गरेको हो। तर विश्वासको मत दिनुभन्दा अगाडि प्रधानमन्त्री भइसकेपछि उहाँले एमसीसी के गर्नुहुन्छ, नागरिकता जस्तो विषयमा के गर्नुहुन्छ, उहाँ र म जन्मेको त्यो प्रदेशमा लिपुले कालापानी र लिम्पियाधुरामा भारतीय अतिक्रमणको बारेमा के गर्नुहुन्छ भन्ने मैले सोध्न चाहेको थिएँ नि त। कुनै व्यक्तिलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ सोध्न त पाइयो लोकतन्त्रमा। तर मलाई सोध्ने अवसर नदिँदाखेरि मैले उहाँलाई विश्वासको मत नदिएर राजीनामा गरेको होइन। मैले त्यो गर्नुको पाइला कति औचित्यपूर्ण रहेछ भन्ने कुरा प्रमाणित भयो भएन, एउटा कुरा। दोस्रो, तपाईँलाई म एउटा कुरा भनिहालौँ, यो अब अर्को चिठी यो भर्खरै उहाँहरूले यो असोज महिनामा लेखेको चिठी हो। यो चिठी एउटा देशको प्रधानमन्त्रीले एउटा कुनै संस्थाको अधिकृतलाई यस्तो चिठी लेख्ने भनेको कुरा अरू देशमा भएको भए
यो चिठी बाहिर आउने बित्तिकै राजीनामा दिनुपर्छ। राजीनामा दिनुपर्ने कारण आधारित छैन। म त निर्वाचन गराउनको लागि जुन व्यक्ति प्रधानमन्त्री हो, सुन्नुहोस्, शेरबहादुर देउवालाई तपाईँले हटाउन सक्नुहुन्न। होइन, हटाउने नटाउने कुरा बेग्लै हो। संविधानको धारा छ नि 76(5) अनुसारको प्रधानमन्त्री हो। ऋषिजी सुन्नुहोस्, हटाउने नटाउने कुरा बेग्लै हो, तर कुनै व्यक्तिले संविधान मिचेर देशको सार्वभौम सत्तामाथि आघात पार्ने गरी र एउटा कूटनीतिका सारा मर्यादा मिचेर यस्तो गर्दा अलिकति नैतिकता छ भने यस्तो व्यक्तिले प्रधानमन्त्रीमा बस्न मिल्दैन। यो हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई म प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले यस्तै काम गर्न खोजेको हो त? कांग्रेसले समर्थन गरिसक्यो शेरबहादुर देउवालाई। एमसी पारित गराउनु पर्छ गर्यो होला। कांग्रेसको त सर्वसम्मत मत छ। म एउटा राष्ट्रिय सहमति छ कांग्रेस पार्टीमा। म अन्तर्राष्ट्रिय कानुन, कूटनीतिक मर्यादा, राष्ट्रको संविधान, एउटा राज्य सञ्चालनका प्रक्रियाको दृष्टिकोणबाट कुरा भन्दैछु। मान्ने नमान्ने त उहाँको कुरा हो, उहाँ मान्नुहुन्न भने अनैतिकताको बिम्ब हुनुहुन्छ उहाँ। त्यसपछि राजनीतिक अनैतिकताको बिम्ब शेरबहादुर देउवा ठहरिन्छन् त्यति बेला। एक, अब अर्को सुन्नुहोस्, दोषी प्रचण्ड कि शेरबहादुर देउवा? ठ्याक्कै एकजना ठ्याक्कै यो पत्र कुरा गरिरहँदाखेरि यो चिठी लेख्ने दुवैजना दोषी छन्। दुईजनाले हस्ताक्षर गर्नुभएको छ नि त। यो म यो देखाइरहेको छु नि, फेरि कसैले नपढेर भन्यो भन्लान् हो एउटा। अब अर्को हेर्नुहोस्, यो चिठी अर्को जुन चाहिँ यो एमसिसीले यसरी चिठी लेखेको छ, एमसिसीले यसरी चिठी लेखेर यो आदेशात्मक चिठी छ। एउटा कुनै देश, स्वतन्त्र सार्वभौम देशलाई एउटा कुनै संस्थानले त्यहाँको प्रधानमन्त्रीलाई यस्तो चिठी लेख्न मिल्छ? यो किन गरेको थाहा छ? जब उहाँहरूले आफ्नै राष्ट्रको आफ्नै स्वाधीनतालाई तिलाञ्जली दिएर यो पत्र लेख्नुभयो अनि उनीहरूले यो पत्र लेख्ने ठाउँ पायो। एउटा कुरा त्यो। अब दोस्रो हेर्नुहोस् कति आपत्तिजनक छ। त्यस्तै यो अहिले एमसिसीको उपाध्यक्षले, म यो कान्तिपुरको आज मैले समाचारको यो भर्खरै मैले फोटोकपी गरेर मैले ल्याएको छु। यो फतिमा सुमार भन्ने हुनुहुन्छ उहाँले हेर्नुहोस्, तिमीले यति दिनभित्र गरे गर, यस्तो धम्कीपूर्ण भन्ने अर्को देशलाई भन्न मिल्छ? म तपाईँलाई भन्दैछु, म ऋषिजी एउटा तपाईँ मार्फत एउटा महत्त्वपूर्ण गर्दैछु। कतिपय विद्वान भनिनेहरू भन्छन् यो त अनुदान हो नि, अमेरिकाले त हामीलाई विकास गर्न दिएको, अनि विकास गर्न दिनेले यस्तै धम्कीपूर्ण एकपछि अर्को धम्की दिन्छ। तपाईँलाई म कुनै, तपाईँले मलाई चाहिँ तपाईँ यसो तपाईँको घरमा अलिकति समस्या रहेछ, तपाईँको घरको म यो गर्नलाई म पैसा दिन्छु भनेपछि लिने भए ले, नभए त म तँलाई खत्तम पार्छु भने तपाईँले मलाई धम्की दिनुहुन्छ? नेपालले मागेको अनुदान हो नि त। होइन, त्यो त होइन भन्ने कुरा त नेपाल ग्रोथ डाइनोस्टी हो, मैले कतिचोटि भनिसकेँ। अब यहाँ सुन्नुहोस्, नेपाल सरकारले भनेको होइन अमेरिकालाई हामीलाई अनुदान दे, सहयोग गर भनेर विगतदेखि माधवमा नेपाल प्रधानमन्त्री भएदेखि कुरा हो यो। होइन, त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, त्यसपछि खिलराज रेग्मी चाहिँ अन्तरिम सरकारको छ नि प्रमुख बन्नुभयो, चुनावी सरकारको। सुन्नुहोस्, तपाईँलाई थाहा छ नि यी सबै इतिवृत्तान्त। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तपाईँ रक्षा मन्त्री बन्नुभयो, त्यसपछि फेरि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सम्झौता भएको हो। यो इतिवृत्तान्त। तपाईँले ती कुरा के सबै नेता दोषी छन् क्या? त्यो तपाईँ होइन, त्यस्तो होइन। सुन्नुहोस्, कुरा के छ भने जति बेला हामी संविधान निर्माणको प्रक्रियामा थियौँ, संवेदनशील प्रक्रियामा थियौँ, शान्ति प्रक्रियाको संवेदनशील प्रक्रियामा थियौँ, त्यो बेला अमेरिकालाई सबभन्दा पहिले औपचारिक रूपमा पत्र लेखेर कमिटी गठन भएको चाहिँ बाबुराम भट्टराईको पालामा हो। र त्यसपछि मैले एक दुईजना प्रधानमन्त्रीलाई सोधेँ, तपाईँहरूले यो बिचमा कतै छलफल भएको थियो, एमसिसीको बारेमा केही तपाईँहरूले के सहमति जनाउनु भएको थियो भने मैले सोधेँ। उहाँहरूले के भन्नुभयो भने हामीलाई कुनै एमसिसीको सम्झौता यस्तो त हामीसँग कसैले कुरा गरेन, अमेरिकाले सहयोग गर्ने अनुदान गर्ने भन्ने एउटा प्रसङ्ग आउँदाखेरि छोटो शिष्टाचार भेट हुन्छ नि, त्यस्ता शिष्टाचार भेटमा हामीले कुरा गरेका हौँ भनेर मैले उदाहरणको लागि पूर्व प्रधानमन्त्री झलनाथ खनालजीसँग पनि सोधेको थिएँ। उहाँले त्यसो भन्नुभयो मलाई। अब भन्नुहोस्, कुनै देशको एउटा कुनै प्रतिनिधि आएर 5 मिनट शिष्टाचार भेट गरेको भरमा होइन तपाईँहरूको देशमा हामी सडक प्रसारण लाइनमा सहयोग गर्न चाहन्छौँ भनेको भरमा, त्यो त राम्रो हो भनेको भरमा, अनि सम्झौताको यो सबभन्दा सूत्रधार त म भन्दिनँ, अरूले पनि गर्यो होला, तर सबभन्दा पहिले औपचारिक पत्र लेखेर कमिटी उहाँको पालामा गठन गरेको मैले तथ्य भेटेर हामीले कार्यदलमा तिथि मिति नै दिएका छौँ। त्यो भयो। अर्को कुरा म यसैसँग जोड्दैछु। त्यसैले यो के हुन्छ भने तपाईँले कुनै बेला कुनै प्रधानमन्त्रीले शिष्टाचार भेटमा ल ठिक छ सडक प्रसारण लाइन त राम्रै हो भनेको भरमा, अनि यतिका एउटा सम्झौता होइन, 1 दर्जनभन्दा बढी सम्झौता छन्। र नेपालका मन्त्रालय एमसिए नेपाल भनेको के अर्को देश हो? त्यसले अर्को हाम्रो नेपालका मन्त्रालय, मैले अघि 4वटाको संस्थाको नाम, त्यो डकुमेन्ट त मसँगै छन्, मैले अहिले पढेर पनि सुनाएँ तपाईँलाई, यसको एउटा दफा होइन। अनि त्यो कुन चाहिँ एमसिए नेपाल भनेको त्यो सुपर त्यो अमेरिका हो? यतिसम्म भनिएको छ कि त्यो मन्त्रालयमा एउटा कुनै काम गर्ने मान्छेलाई सारा अब मन्त्रालयहरू एमसिसीको नियन्त्रणमा जान्छन्, नेपाल नियन्त्रणमा जान्छ, भूमि नियन्त्रणमा जान्छ, कानुन नियन्त्रणमा जान्छ, अनि विकास गर्ने नाममा तपाईँ मातृभूमि नेपाललाई बिक्री गर्न पाइन्छ? गभर्नमेन्टको स्पष्ट दृष्टिकोण आइसक्यो नि, एमसिसी भनेको नेपालको ऐन कानुन र संविधानभित्र पर्छ। उसले भनेर हुन्छ सम्झौता, हामी नेपालको ऐन कानुन र संविधानलाई मानेर यो अनुदान दिएका छौँ। त्यो मुखले हेर्नुहोस्, मुखले भनेर जनतालाई ठग्ने कुरा एउटा हो। म त सम्झौता पढेर सुनाइरहेको छु त तपाईँलाई।
मैले अहिले तपाईँलाई भर्खर यो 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 दोहोऱ्याउनु पर्ने भयो क्या? होइन, दोहोऱ्याउनु पर्दैन, डक्टर मैले भीमराव। सुन्नु, मैले contrary to बुझिसकेँ, the- तपाईँले पढिसक्नु। अमेरिकाको राष्ट्रिय हित विपरीत काम गर्न पाइँदैन भने लेख्या यो लेखेको हुन्छ कि कसैले मुखले मैले कहाँ भने तपाईँ जे मन लाग्छ गर भनेको कार्यान्वयन हुन्छ। अब म एउटा प्रश्न चाहिँ हेर्नुहोस्, महत्त्वपूर्ण के प्रश्न छ भने म शेरबहादुर देउवालाई पहिले सोध्न चाहन्छु, त्यसपछि नेपाली काङ्ग्रेसलाई, त्यसपछि त्यो पारित गर्नु भन्ने सबैलाई के नेपालको जुन हामीले संविधान बनायौँ त्यसमा हामीले स्वतन्त्र परराष्ट्र नीति लेख्यौँ, समाजवाद उन्मुख हामीले शासन प्रणालीको कुरा गऱ्यौँ। अब के नेपाली काङ्ग्रेस त्यसमा संशोधन गरेर त्यसलाई तिलाञ्जली दिएर अब एउटा कुनै शक्ति राष्ट्रको एउटा गुटी एउटा त्यसको चाहिँ उपग्रह बनाउनलाई के नेपाली काङ्ग्रेसले आफ्नो सारा नीति परिवर्तन गरेको हो? यदि नेपाली काङ्ग्रेसले त्यो परिवर्तन गरेको हो या यसलाई समर्थन गरेर परिवर्तन गरेको हो भने अब उहाँहरूले त्यो भन्नुहोस्, त्यसपछि त्यो अनुसार हुन्छ। यदि होइन, नेपालको संविधान अनुसार गर्ने हो भने एमसिसीसँग गरेका यी मन्त्रालय कब्जा गर्ने सम्झौताहरू, एमसिसी सम्झौता, कार्यान्वयन सम्झौता लगायतका जो सम्झौता छन् त्यसका कयौँ दफाहरू राष्ट्रघाती छन्, नेपालको सार्वभौम सत्ता विरोधी छन्, नेपाललाई शक्ति राष्ट्रको सामरिक गठबन्धनमा धकेल्ने छन् र भोलि नेपाली जनता धेरै ठुला शक्ति राष्ट्रको द्वन्द्वमा परेर दुःख पाउने नेपाली जनता हुन्छन्। यस्ता नेता त कति देश छोडेर टाप कस्छन् हेर्नुहोस्, हामीले देखेका छौँ। डक्टर भीमराव, तपाईँले एमसिसीको बारेमा जसरी टिका टिप्पणी गरिरहनु भएको छ यो राष्ट्रघाती हो भनेर तपाईँको निष्कर्ष यसका प्रावधानहरू कतिपय तपाईँले भन्नुभएको छ है, धेरै ठाउँ भन्नुभएको छ। रिपोर्ट सर नेपालमा अस्ति तपाईँले इतिवृत्तान्तै बताउनु भयो। मलाई के बताउनुहोस् भन्दाखेरि कतिपयले के भन्छन् भन्दाखेरि डक्टर भीमरावले पूर्वाग्रही भएर आफ्नो राजनीति स्टन प्रयोग गरेर नेपाल र अमेरिकाको सम्बन्ध बिगार्नको लागि कहीँबाट निर्देशित भएर अथवा चीनले उकासेर उहाँले यो चाहिँ कुरा बोलिरहनु भएको छ। मलाई हाँसो लाग्छ ऋषिजी, तपाईँले बोलेको कुरोमा पनि धेरै टिका टिप्पणी भएको छ नि। टिका टिप्पणी यो लोकतन्त्रमा हुनु स्वाभाविक हो, मलाई भन्नु केही छैन। तर म एउटा कुरा भन्छु, यस्तो भन्नेहरूले जुन मैले सम्झौताको दफा नम्बर यतिमा भनेको कुरा खण्डन गर्न सकेका छन्, म अहिले फेरि दोहोऱ्याउनु पर्ने भयो। जस्तो उदाहरणको लागि वन मन्त्रालयसँग गरेको यो सम्झौता 22 पेज लामो मेरो हातमा छ। यसमा एनी एक्टिभिटी कन्ट्र्यारी टु द नेसनल सिक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स, अमेरिकाको राष्ट्रिय सुरक्षा हित कुनै गतिविधिमा संलग्न नभएको हुनुपर्ने भने भीमरावले गठबन्धनमा नेपाललाई लिएर जान्छौँ भनेर त भनेको छैन नि। एकैछिन चुप लाग्नुहोस्। अनि यो के चीनले भनेर मैले पढ्या हो, अहिले चीनले भनेर पढ्या हो, यो कस्तो थाहा छ? त्यो सम्झौतामा भारतको सहमति लिएर अनुसूची 5 मा लेखेको छ, मैले भने चीनले भनेर भने हो। यो कस्तो थाहा छ? नेपालको स्वाधीनता र स्वतन्त्रता विरोधी प्रावधानहरू जुन म भनिराखेको छु, म त्यो आरोप लाउने व्यक्तिहरूलाई यहीँबाट चुनौती दिन्छु, त्यो दफामा लेखेको छैन भनेर भन्नुहोस् न मेरो अगाडि। अनि मैले त्यो लेखेको छ भन्दा चीनले भन्न लगाए। यो कस्तो हो भने जो मान्छेहरू अहिले एमसिएको पैसा खाएर डकारिराखेका छन् नि, यो भीमरावले राष्ट्रवादी भएर के अरे देशभक्त एकछिन देशभक्त भएर बोलेको हामी जस्तै कहीँबाट खाएर डकारे होला भन्ने त्यो आफू जस्तो अर्कालाई उस्तै देख्ने त्यो मनोरोग बाहेक केही पनि होइन। मेरो अरू केही पनि छैन। म नेपालको संविधान, नेपालको कानुन, एमालेको कुरा गर्नुहुन्छ भने जनताको बहुदलीय जनवाद, हाम्रो स्वाधीनताको पक्षपोषक हो। म नेपाल आफ्नो जीवनकालमा पराधीन भएको कुनै पनि देशभक्तले हेर्नु हुँदैन, मैले हेर्नु हुँदैन भन्ने मान्यताबाट तथ्य बोलिरहेको छु म। जस्तो सैन्य गठबन्धनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मैले धेरै पटक तपाईँसँग बहसमा पनि भनेको छु, अमेरिकाले यस्तो एमसिसी त धेरै राष्ट्रसँग सम्झौता गरेर अनुदान दिएको छ। मैले सबै पढेको छु, धेरैलाई दिएको छ र संसदबाटै अनुमोदन भएको छ। कतिपय राष्ट्रको तपाईँले हेर्नुभयो भने प्र्याक्टिसको कुरा गर्दा संसदबाट कम मात्रै भएको छ। भन्नु मलाई के बताउनुहोस् भन्दाखेरि अरू देशमा चाहिँ धमाधम कार्यान्वयन भएको छ, विकास भइरहेको छ, त्यहाँ चाहिँ सैन्य गठबन्धनमा कोही पनि गएको देखिँदैन। अमेरिकाले सैन्य गठबन्धन लिएर गएको राष्ट्र कतिवटा छ ल भन्नुहोस्? एमसिसी दिएर पारित गरेर गएको राष्ट्रको कुरा। तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, मैले सबै पढाएको छु। के हुन्छ भने 50 राष्ट्रको कुरा गरिरहेको छु मैले सबै पढाएको छु, ती सबै देशको हेरेको छु मैले। एमसिसीको 2003 को एक्ट पनि पढाएको छु, 2002 मा त्यहाँको राष्ट्रपतिले यो एमसिसी भनेको हाम्रो रणनीतिको अङ्ग हो भन्ने पनि मैले पढेको छु, राष्ट्रपतिको सही गरेको प्रस्तावना पनि मैले हेरेको छु। यो जम्मै पढाएको छु मैले। मेरो विषय नै राजनीति शास्त्र हो र सुरक्षा प्रणालीसँग म अध्ययन गर्छु। म अब देशहरूको के हुन्छ भने जस्तो अफगानिस्तान या मतलब पहिले माडागास्करसँग भयो, माडागास्करसँग सुरुमै हुँदाखेरि त्यहाँको जमिन कब्जा गर्न लाग्यो। ताइवानले त धेरै प्रगति गरेको छ नि, एमसिसी 2 पटक लिइसक्यो। अनि के ताइवान जस्तो हामी अमेरिकाको के उपग्रह बनाउने नेपाललाई त्यही भन्नु खोजेको? चीनको छिमेकी राष्ट्र ताइवान भनेको छिमेकी होला कोही कसैको, हामीलाई के अर्थ? चीनले समर्थन गरिरहेको छ ताइवानलाई। आज ताइवानलाई चीनले कहाँ समर्थन गर्यो? ताइवान भने त चीनले आफ्नो अङ्ग बनाउन मेरो देश हो भने लिनु खोज्दैछ, के को समर्थन गर्नु? सुन्नुहोस् कुरा के हुन्छ भने प्रत्येक देशको आफ्नो स्थिति हुन्छ।
श्रीलङ्काले त अस्वीकार पनि त गरेको छ नि। हामी के छ भने एउटा स्वतन्त्र देश स्वाधीन भएर यदि एमसिसी अन्तर्गत यस्ता खालका दफा नराखेर हामीलाई एउटा शक्ति राष्ट्रको सामरिक गठबन्धनमा लैजाने पार्टनरसिप एग्रिमेन्ट गरेको मङ्गोलियामा त कार्यान्वयन भएको छ नि त। मङ्गोलिया उहिले नाटोसँग सम्बद्ध देश हो के हामी नाटोसँग जाने त? मैले अघि प्रश्न गरेँ नि त। नेपाली काङ्ग्रेसले त्यसो भए समाजोन्मुख स्वतन्त्र प्रशासनलाई त्यागेर के नेटोको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको के नेपाललाई सदस्य बनाउनु खोजेको हो काङ्ग्रेसले? अब जवाब भनौँ त जनतालाई सिधै काङ्ग्रेसले। मै माग्ने ढोग्रो लुकाउने किन गर्ने? तर विश्वमा मङ्गोलियामा यति धेरै अनुदान दिइरहेछ अमेरिकाले, एमसिसी त 2 पटक लगिसक्यो मङ्गोलियाले। सुन्नुहोस्, जो देशहरू अमेरिकी सैनिक गठबन्धनमा छन् त्यो गठबन्धन भएका देशहरू त उनीहरू सामरिक रूपले अमेरिकासँग त नजिक हुने नै भयो नि। हामी त अमेरिकासँग मङ्गोलिया पनि त चीनसँग सीमा जोडेको मुलुक होइन। सीमा जोडेको भयो के? सीमा जोडिनुको अर्थ मङ्गोलियाले सैनिक गठबन्धनमा गयो भनेर चीनले किन समर्थन गरिरहेको छ? समर्थन चीनले कहाँ गरिरहेको छ? तपाईले पढ्नु भएको छ मङ्गोलियालाई? अनि मङ्गोलियालाई त मङ्गोलियाले त जो फ्रान्ससँग पनि सम्बन्ध छ चीनको, थाहा छ कि छैन तपाईँलाई? फ्रान्स भनेको त नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको नेटोको फ्रान्स त शक्तिशाली देश हो नि, होइन? जर्मनी होइन? अनि जर्मनी र फ्रान्ससँग चीनको सम्बन्ध छैन? अनि कूटनीतिक सम्बन्ध हुनु भनेको तिम्रो सामरिक गठबन्धनको मैले समर्थन गरेँ भने कुनै देशले भनेको अर्थ लाग्छ र? एउटा कुरा। दोस्रो, तपाईँको कुन देश गयो कुन देश गएन भन्ने कुरामा विभिन्न देशहरूका आफ्ना स्थिति हुन्छन्। नेपाल भारत र चीनको बिचमा रहेको स्वतन्त्र परराष्ट्र नीति भएको देश हो। अरूले स्वतन्त्रता दिवस मनाउँछन्, हामी मनाउँछौँ किनभने कहिले हामी पराधीन भएको छैनौँ। हामी गढी र किल्लाहरूमा लडेका पुर्खाका सन्तान हो हामी कहिले पनि भएको छैनौँ। अनि अर्को देश चाहिँ सामरिक गठबन्धनमा गयो, सैनिक गठबन्धनमा गयो भनेर अनि नेपाललाई पनि त्यता लग्ने भनेको हो त काङ्ग्रेसले? एमसिसी लिँदैमा नेपाल सैनिक गठबन्धन जान्छ भन्ने कहीँ पनि लेखेको छैन। अहिले भर्खर पढेर सुनाए तपाईँ? कस्तो मान्छे यहाँ सुन्नु लेखेको तपाईँले ठुलो हङ्गामा नमचाउनुहोस्। हङ्गामा होइन, मैले तपाईँ डाक्टर भीम राव हङ्गामा होइन, तपाईँको यो शब्द सम्झौता हेर्नुपर्छ क्या। सम्झौता त तपाईँको भन्दा मैले धेरै भएको सम्झौतामा सैनिक गठबन्धनको कुरा लेखेको छ। तपाईँलाई एक दिन मैले के भने तपाईँलाई मैले एक दिन तपाईँ पावर पढ्नु मलाई प्रेजेन्ट लगाउनुहोस्, म सबै बुँदा देखाउँछु भने होइन? किन नगरे त त्यो मैले तपाईँले आयोजना अहिले पनि मेरो हातमा छ। तपाईँ अमेरिकाको सुरक्षा नीतिसँग कसरी एमसिसी आबद्ध छ, नेपालको भूमि कसरी कब्जा गर्न खोजिएको छ, नेपालको सुरक्षा प्रणाली सारा आफ्नो हातमा लिन कसरी खोजिएको छ, म त धारा र दफा पढेर सुनाउँछु। म कहाँ पूर्वाग्रही छु र भने? अमेरिकासँग त म सुमधुर सम्बन्ध चाहन्छु तर आफ्नो स्वाधीनताको मूल्यमा होइन। चीनसँग सुमधुर सम्बन्ध चाहन्छु तर स्वाधीनताको मूल्यमा होइन। भारतसँग पनि त्यही हो। त्यसकारण मैले कुनै देश विशेषप्रति त्यस्तो घृणा फैलाउन खोजेको होइन कि नेपालको सुरक्षा प्रणाली, नेपालको स्वाधीनता, नेपालको अर्थतन्त्र, नेपालको आफ्नो अखण्डतामाथि आँचाउन लागेको हुनाले त्यो नगरौँ भने हो नि मैले त। त्यसमा एमसिसीको कुरा तपाईँले गरिरहँदाखेरि डाक्टर भीम रावल मलाई क्लियर कट छ नि, आज तपाईँले जवाफ दिनुपर्छ। जनता सामु तपाईँ हुनुहुन्छ, किनभने जनताको कठघरामा तपाईँ हुनुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँ हुनुहुन्छ। यदि तपाईँले यति वृत्तान्त बताइरहँदाखेरि पनि देशको प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर एमसिसी पारित गरिदिनु भयो, तपाईँको पार्टी अध्यक्ष हो नि, तपाईँ त्यतिखेर के गर्नुहुन्छ? तपाईँसँग के छ विकल्प? चाहे केपी ओलीजी र शेरबहादुर मिल्नुहोस्, चाहे पुष्पकमल दाहाल प्रचण्ड या माधव नेपालजीहरू कोही मिल्नुहोस्, कसैले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता, मूल सम्झौता, कार्यान्वयन सम्झौता, यी मन्त्रालय नियन्त्रण लिनको लागि एमसिए मार्फत गरेका एउटा सार्वभौम मुलुकको माथि आँच आउने सम्झौता लगायतका जति पनि सम्झौताहरू छन्, यदि ती सम्झौताका हाम्रो राष्ट्रको स्वाधीनता विपरीत, हाम्रो कानुन विपरीत, संविधान विपरीत, हाम्रो स्वतन्त्र राजनीति विपरीत र हाम्रो नेपालको एउटा सार्वभौम समानताको सिद्धान्त विपरीत यदि उहाँहरूले यो गर्नुभयो भने प्रत्येक त्यस्तो गर्ने व्यक्ति राष्ट्रघाती ठहरिन्छन्, तिनले राष्ट्रप्रति गद्दारी गरेको ठहरिन्छ र जनताको मत लिने, नेपाली जनताको मत लिएर मन्त्री प्रधानमन्त्री हुने, अनि दबाब चाहिँ अमेरिकन दबाब आएर मैले अमेरिकाको कुरा मान्नुपर्छ भन्ने यस्तो व्यक्तिलाई त के भन्छन् अरू देश? होइन, शेरबहादुर केपी शर्मा ओली मिल्नु भयो भने उहाँले चाहनुभयो भने त एमसिसी पारित हुन सक्छ। राष्ट्रको स्वाधीनता कायम गर्नको लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि मिल्नुहोस् न, मैले नमिल्नुहोस् कहाँ भने? तर राष्ट्रको स्वाधीनता होइन, हाम्रो स्वाभिमान, नेपालको संविधान, हाम्रो चाहिँ देशहरूको बिचको जुन अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ सार्वभौम समानताको आधारमा, ती सिद्धान्तहरूलाई तिलाञ्जली दिएर राष्ट्रलाई, हाम्रा आउने पुस्ता र आज हामीलाई पराधीन तुल्याउनलाई उहाँहरू एक हुनुभयो भने त्योभन्दा राष्ट्रप्रतिको गद्दारी अर्को ठहरिँदैन। तर शेरबहादुर केपी शर्मा ओलीको त कुरा मिलिसकेको छ नि, तपाईँलाई थाहा छ? केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि शेरबहादुरले भन्नुभएको होइन एमसिसी ल्याउनुहोस् म पारित गराइदिन्छु भनेर। अहिले केपी शर्मा ओलीले भनिरहनु भएको छ प्रचण्ड र माधवमा नेपाल सरकारबाट बाहिर होस्, गठबन्धन टुटफुट होस्, आउनुहोस् लिएर आउनुहोस् एमसिसी हामी पारित गराइदिन्छौँ। हेर्नुहोस्, मैले प्रत्यक्ष रूपमा आइसक्यो त कुराकानी त, राजनीतिक रूपमा प्रस्तावहरू त बहसको विषय भइसक्यो। मैले समाचार माध्यममा तपाईँले भनेका कुरा मैले पढेको छु होइन, मैले आफूले प्रत्यक्ष सुनेको छैन। पार्टीमा त्यस्तो कुनै छलफल गरौँ भनेर मलाई कसैले बोलाएको पनि छैन। यदि तपाईँले भनेको कुरा त्यो हो,
एमसिसीसँगको सम्झौतालाई पारित गर्ने शर्तमा जसका कैयौँ प्रावधान राष्ट्रघाती छन्, नेपाललाई अर्काको सुरक्षा प्रणालीमा घचेटेर भोलि नेपाली जनताले ठुल्ठुला शक्ति राष्ट्रहरूको कोपभाजनको शिकार हुनुपर्ने छ। यहाँ नेपाली जनताले दुःख कष्टको भुमरीमा जानुपर्ने छ। त्यस्तो कामहरू गर्न म तयार छु। मलाई कुर्सी चाहियो, सत्ता चाहियो, मलाई पद चाहियो भनेर कुनै नेताले गर्छ भने त्योभन्दा निर्लज्ज, त्योभन्दा घोर अवसरवादी, त्योभन्दा राष्ट्रप्रति गद्दारी गर्ने व्यक्ति अरू कोही हुन सक्दैन, एबिसिडी जोसुकै होस्। तर आज पछिल्लो समय केपी शर्मा ओली शेरबहादेवको सम्बन्ध एकदम निकट भएर गएको छ। निकट त गर्नुहोस् न त, देश बनाउनु त गर्नुहोस्, स्वाधीनताको लागि गर्नुहोस्। आपस छ नि मिलेर जाने, चुनावमा पनि मिति घोषणा गर्न पनि आज पनि भन्नुभयो प्रधानमन्त्रीले, म चुनावको मिति घोषणा गरिदिन्छु भोलि मन्त्री परिषद बैठक राखेर। एमसिसी पारित गराउन सहयोग गर्नुहोस्, एमसिसी पारित गराउनु पर्छ, संसद खुलाउनुहोस्, मिलेर जाउँ। हेर्नुहोस् ऋषिजी, चुनाव गर्नको लागि, देशमा लोकतन्त्रलाई बलियो बनाउनलाई, संविधानलाई कार्यान्वयन गर्नको लागि, संविधानमा लेखेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि नेपाली जनतालाई 1950का असमान सन्धिदेखि लिएर महाकाली सन्धिका चाहिँ असमान जुन स्थिति भएर आज हामी त्यसबाट कुनै फाइदा लिन पाएका छैनौँ, त्योदेखि लिएर सीमा सुरक्षा गर्नेदेखि लिएर हाम्रो लोकतन्त्रलाई बलियो बनाउनु त उहाँहरू मिल्नुहोस् न त। मैले त्यो मिलेको त म स्वागत गर्छु त्यो कुरामा। तर एमसिसी पारित गर्न केपी शर्मा ओली शेरबहादेवको बिच सम्झौता भयो भने तपाईँ के गर्नुहुन्छ? म त्यसको विरुद्धमा उत्रिन्छु। तपाईँ पार्टी छोड्न सक्नुहुन्छ? पार्टी किन, म पहिले प्रतिनिधि सभाको सदस्य, अछामी जनताले मलाई मत दिँदा राष्ट्रको स्वाधीनताको लागि म आवाज उठाउने छु भनेर मैले प्रत्येक सभाहरूमा मैले आफ्नो मन्तव्य दिएको छु। म त्यो मन्तव्य मैले जुन शपथ खाएको छु, कसैसँग नडराई नेपालको हितलाई ध्यानमा राखेर म काम गर्नेछु निष्ठापूर्वक भनेर शेरबहादुरले पनि त्यही शपथ लिएको, केपी ओलीजीले पनि त्यही लिएको, मैले पनि त्यही लिएको। म आफ्नो शपथमा अडिग छु, म त्यसमा अडिग हुन्छु। म संसदमा यो प्रस्ताव उहाँले ल्याउनु भयो भने देशलाई उपनिवेश बनाउनुको लागि यिनीहरू अगाडि बढे, नेपाली जनता आन्दोलन गर, म यसको विरुद्धमा जान्छु भनेर म मत हाल्छु त्यसको विरुद्धमा। अमेरिकासँग न्यु खोज्नेहरू समाप्त हुन्छन् रे नेपाली राजनीतिमा, धेरैको भनाइ छ। अनि के अर्काको देशलाई अर्काको पराधीन बनाएर म बाँचिरहन्छु भनेर के यी नेताहरू 1000 वर्ष बाँच्छन् भने ठान्नु भएको छ तपाईँले? म बाँच्छु के? ऋषि धमालाजी 1000 वर्ष बाँच्नुहुन्छ? जो व्यक्तिले आफू पदमा जाँदा, आफू चाहिँ महत्त्वपूर्ण जिम्मा लिँदा राष्ट्रको सेवा गरेर जान्छ, म पनि अजरमर छैन, मेरो राष्ट्रको लागि मैले अधिकतम सेवा गरेर जानुपर्छ। भारतका प्रधानमन्त्रीले त्यस्तै गर्छन्, त्यहाँका मन्त्रीले त्यस्तै गर्छन्, चीन अमेरिकाकाले त्यस्तै गर्छन्। अनि यहाँका व्यक्तिहरूले एउटा चाहिँ यस्तो धम्कीपूर्ण, तिमी चाहिँ फागुन 28मा गर्नेको फतिमा सुमारको, अनि के हामी कसैको 24 घण्टा खालि धम्की मात्रै खाने, अर्काको अगाडि झुक्ने, अनि नेपाली जनताको मानु खाने, नेपाली जनताको मत लिएर सरकारमा बस्ने सुहाउँछ र त्यस्तो गर्न? त्यसैले सुन्नुहोस्, कुनै व्यक्तिले धम्की दिँदैमा, कसैले गर्दैमा राष्ट्रको यदि कोहीप्रति जनताप्रति जिम्मेदार छ भने सानो देश पनि झुक्दैन। मिलिसकेपछि के लाग्छ डाक्टर भीमराव तपाईँको? अब सत्तापक्ष र प्रतिपक्षले यदि यस्ता राष्ट्रघाती सम्झौता गर्छन् भने नेपाली जनता त होला नि त। इतिहासको कटघरामा हिजो राणा शासन र राजतन्त्र पनि सबभन्दा शक्तिमानै ठान्थे आफूलाई। ऋषिजी के भयो इतिहासमा? बेलायती साम्राज्यवादको त सूर्य कहिले पनि डुब्दैन थियो। हाम्रा नेताहरूले त्यो सोच्नु पऱ्यो कि परेन? आज देशका शक्तिशाली दुईवटा नेता शेरबहादेव र केपी शर्मा ओली एमसिसी पारित गराउन सहमत भइसक्नुभयो। कुनै बेला गिरिजाप्रसाद कोइराला शक्तिशाली हुनुहुन्थ्यो, आज हाम्रो बिचमा हुनुहुन्छ? कसैमा यो भ्रम नपरोस्, मेरो पद र मेरो जीवन सदाका लागि अकण्टक छ। एउटा कुनै शक्ति राष्ट्रको बुई चढ्यो भने म जनतालाई लात्तले हान्न सक्छु भन्ने भ्रम कसैले पाल्यो भने त्योभन्दा राजनीतिक रूपमा अनैतिक मान्छे होइन। तपाईँले सुरुदेखि एमसिसीको विरोध गरिरहनु भएको छ। सुरुदेखि होइन, सम्झौता हुँदैन भनेर सम्झौता भएदेखि नै भनेको। तर आजसम्म तपाईँले जसरी बोलिरहनु भएको छ, तपाईँको बोलीको प्रभाव कति पर्यो? र आज तपाईँ एमालेको उपाध्यक्षबाट हुँदै साधारण सदस्य पुगिसक्नुभयो। पार्टीभित्र तपाईँलाई छ नि यति कर्नलमा राखिएको छ नि, किन भन्दाखेरि यसमा अमेरिकाको हात छ कि छैन? अब राजनीति रूपमा अब कसको हात छ छैन? तपाईँ कमजोर हुँदै जानुभयो नि त पार्टी। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ डाक्टर भीमराव। तपाईँले यो कमजोर र बलिएको भन्नुभयो नि। 1992 सालमा विक्रम सम्मत प्रजा परिषद गठन गर्न टङ्कप्रसाद आचार्यजी अगाडि सड्नुभयो होइन? हतगडी लाएर सिंहदरबारमा ल्याइएको थियो फैसला सुनाउँदा। त्यो हतगडी ल्याएको बेला पनि दशरथ चन्दले टङ्कप्रसादलाई सलाम गर्ला भनेर उहाँले ललकार्नुभयो। मर्छु भन्ने थाहा थियो होइन? त्यसो भए देशको पक्षमा बोल्दा मेरो पद जान्छ, म आज सांसद हुन्न, म प्रधानमन्त्री हुन्न, म विदेशको लागि झुक्नुपर्छ भन्ने त्यस्तो नेतालाई अनि के देशको लागि काम गरेको नेता भन्ने कि अर्काका दलाल भन्ने? त्यसो भए मेरो उपाध्यक्ष एकैछिन, मेरो उपाध्यक्ष जान्छ, सांसद रहन्छ रहँदैन भन्ने कुरा, देश रहन्छ रहँदैन भन्ने कुरा महत्त्वपूर्ण हो? म भीमरावल पदमा पुग्छु पुग्दैन, सांसदमा जित्छु जित्दैन भन्ने कुरा महत्त्वपूर्ण हो कि शेरबहादुर देउवा डडेलधुराबाट फेरि जित्नुहुन्छ कि जित्नुहुन्न, केपी ओली झापाबाट जित्नुहुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण हो कि
यो देशको स्वाधीनता पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि जो देश कसैको पराधीन भएको छैन त्यसले आजको विश्वमा आज विभिन्न अन्तर्राष्ट्रिय कानुन बनेका छन्। आजको सबै विश्व छ। हामी सार्वभौम रूपमा समान उभिनु महत्त्वपूर्ण हो कि मेरो पद कहाँ जान्छ भन्ने महत्त्वपूर्ण हो। त्यसमा एमाले पारित गर्यो भने एमसीसी के हुन्छ एमालेको भविष्य? एमाले यदि त्यो गर्यो भने यस्तो राष्ट्रघाती प्रावधान भएको सम्झौता पारित गर्यो भने एमाले पनि 2006 सालमा पुष्पलालले नेतृत्व गर्दा जसरी राष्ट्रिय स्वाधीनताको पक्षमा 1950 सालको असमान सन्धि सम्झौताको विरुद्धमा काम गर्नुपर्छ भनेर त्यो बेलादेखि लगातार कम्युनिस्ट पार्टीले हुँदै हुँदै जननेता मदन भण्डारीले को अगुवाईमा हामीले जुन जनताको बौद्धले पारित गरेका थियौँ त्यो छोडेको ठहर छ अनि देशभक्ति छोडेको ठहर छ र राष्ट्रिय गद्दारीको बाटोमा लिएको ठहर छ नेकपा एमाले पनि। जनताले त्यही मूल्याङ्कन गर्नुपर्छ। मैले त्यही भन्छु पनि राष्ट्रिय गद्दारको रूपमा जानुहुन्छ एमसीसी पारित गर्नुभयो भने यदि त्यो गर्यो भने त्यो तपाईँ केपी ओलीको मात्र नाम किन लिनुहुन्छ? भीम रावल, केपी ओली, माधव कुमार नेपालजी, पुष्पकमल दाहाल प्रचण्ड लगायत जो हुनुहुन्छ जो जी हुनुहुन्छ यदि यसरी नेपालको स्वाधीनतामा आँच आउने प्रावधान प्रष्ट हुँदाहुँदै त्यसमा कुनै बहस नगरी कुनै छलफल नगरी हामी जस्ता मान्छेलाई पनि त कहाँ देखाऊ भनेर चुनौती दिएको छु त मैले शेरबहादुरलाई यहीँबाट। मलाई बोलाउनुहोस् म तपाईँलाई देखाउँछु भनेको छैन अहिले पनि भन्छु म। अनि त्यो नगरी यदि त्यो गर्यो भने जोसुकै बहादुर जोसुकै प्रसाद हुन् तिनले राष्ट्रिय गद्दारी ठरेको सर्छ। इतिहासमा नेपाललाई पराधीन तुल्याउने ती कलङ्क साबित हुन्छन्, त्यसमा कुनै शङ्कै छैन। त्यसमा ठ्याक्कै सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनको लागि पहल सुरु भएको छ। माविको प्रस्ताव ल्याउनुपर्छ किन भन्दाखेरि उहाँले भन्नुभयो एमसीसी म अगाडि बढाउन सक्दिनँ। आज कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले गएर भन्नुभयो संसद खुलाउनुपर्छ, एमसीसी अगाडि बढाउनुपर्छ, अब तपाईँ तयार हुनुहोस्। उहाँले मान्नु भएन, अब के हुन्छ? अग्निप्रसाद सापकोटा सभामुखजीले एमसीसीसँगका राष्ट्रघाती सम्झौता दफाहरू प्रावधानहरू छन् त्यो परिवर्तन हुनुपर्छ र त्यसको लागि राष्ट्रिय सहमतिमा म अगाडि बढ्दिनँ यदि उहाँले भन्नुभयो भने उहाँलाई म धन्यवाद दिन्छु। उहाँ नेपालको देशभक्त एउटा व्यक्ति हुनुहुँदो रहेछ। यदि उहाँले भने हो भने उहाँलाई सम्पूर्ण देशभक्त नेपालले धन्यवाद दिनुपर्छ। मानिसहरूले देशको स्वाधीनताको लागि अधिकारको लागि ज्यान दिए, शहीद भए। आज हामी राष्ट्रिय स्वाधीनताको लागि यसका राष्ट्रघाती प्रावधानहरू हट्नुपर्छ भन्न सक्दैनौँ भने नेपाली नागरिक हुँ भन्नुमा लाज मान्नुपर्छ। त्यसकारण सभामुखजीले त्यो अडान लिएको भने उहाँलाई धन्यवाद छ। देशभरिका देशभक्त जनताले उहाँको समर्थनमा आवाज उठाउँ। जाँदै डाक्टर भीम रावल एउटा निष्कर्ष पुगौँ। त्यो एमसीसी अरू देशले पनि धेरैले लिएको छ है। मैले भनिसकेँ प्रत्येक देशहरू तपाईँलाई दोहोऱ्याएर अमेरिकाको सैन्य गठबन्धनमा गएको छैन। तपाईँले अघि पनि सोध्नु भएको तपाईँलाई मैले यो कुरा बताउनै पर्छ क्या। धेरैले मलाई भनेका छन् तर नेपाल चाहिँ कसरी जान्छ क्या ठ्याक्कै भनिदिनुहोस् मलाई। असाधारण प्रश्न गर्नुभयो। ती धेरै देशले गरेका सम्झौता मैले हेरेको छु। ती देशहरूको स्वाधीनतालाई यसरी नियन्त्रण गर्ने गरेर सम्झौता भएका छैनन् धेरै देशसँग। कतिपय देशमा त्यहाँको भूमि कब्जा गर्ने, त्यहाँको सुरक्षा प्रणालीमा हस्तक्षेप गर्ने अमेरिकाले भूमिका खेलेको हुनाले, जस्तो उदाहरणको लागि घानामा, उदाहरणको लागि माडागास्करमा, यो मङ्गोलियामा पनि रेलवेमा त्यो पैसा आउँदाखेरि त्यहाँ ठुलो विवाद भयो। यसले हाम्रो राष्ट्रिय सुरक्षा र हाम्रो हितमा आघात पार्छ भनेपछि त्यो संशोधन भयो। हेर्नुहोस् कोही देशहरूमा स्थगित भएका छन्, विरोध भएपछि भएका छन्। तर के छ भने हाम्रो जस्तो जुन सम्झौता छ त्यो अरू देशमा भएको छैन। यस्तो सम्झौता त्यसका पनि जुन सम्झौता हुन्छ दुई देशको बिचमा त्यो सहयोग आदान त्यो दिनुको लागि विभिन्न देशको विभिन्न कहीँ जमिन कब्जा गर्नुको लागि भएको छ, कहीँ के गर्नुको लागि भएको छ। कुनै ठाउँमा त सैनिक विद्रोह भएको छ। हेर्नुहोस् जस्तो माडागास्करमा पहिलोचोटि गरे हो त्यहाँ सैनिक विद्रोह नै भयो किनभने जापानी कम्पनीलाई सारा जमिन जब त्यो यो जसरी हाम्रो यहाँ साझेदारीको नाममा अहिले मन्त्रालयलाई नियन्त्रण गर्न खोजिँदैछ त्यसो गरेपछि त्यहाँका जनताले त्यसलाई अस्वीकार गरे, ठुलो राजनीतिक विग्रह भएर पछि सैनिक विद्रोह भयो। त्यसकारण यो सम्झौता यो अनुदान दिने भन्ने एमसीसीले भने तापनि सम्झौता गरेका लेखोटहरू फरक फरक छन् ऋषिजी, फरक फरक छन्। अनि कोही कोही मान्छे भन्छन् यहाँ यो सैनिक त झन् सैनिकलाई त पुलिसलाई त अनुदान नदिनु भनेको छ नि भन्छन्। कति बङ्ग्या हो कुरा। नेपालको सेना, नेपालको प्रहरी, नेपालको सुरक्षा निकायलाई यो पैसा खर्च गर्नु भने भए त झन् हाम्रो सेना बलियो हुन्थ्यो। उनीहरूले के गर्छन् त्यो पैसा लगेर तिम्रो राष्ट्रिय सेना सुरक्षालाई पैसा खर्च नगर भनेको त हामीलाई झन् कमजोर बनाउन खोजे हो। अनि त्यसलाई यहाँका कतिपय जान्ने मान्छेहरू ट्याक्क उल्टो प्रचार गरिदिएर कहाँ सेनालाई दिने भनेको छ भनेर उल्टो त्यो हाम्रो सुरक्षा निकायलाई खर्च गर्न नपाएर त्यसलाई कमजोर बनाउन खोजेको कुरालाई अमेरिकाले कहाँ गरेको छ भनेर त्यसको अन्धभक्ति गरेर सुरक्षा निकायमा जाँदैन यो रकम भनेर भन्नेहरू धेरै छन्। त्यो किन भने थाहा छ? जस्तो अमेरिकाको 50 अरब हाम्रो नेपाली सेनामा गएर हतार किने भने त नेपाल बलियो हुने भयो नि त। उल्टो झन् सुरक्षा निकायमा त्यो रकम नलग भने उसले आफ्नो सेना नल्याउने भने हो र, आफ्नो नेपाललाई सुरक्षा प्रणालीमा नलाने भने हो र।
नेपालको सुरक्षा प्रणालीमा त्यो पैसा खर्च नगरेर यहाँको सुरक्षा प्रणाली बलियो भयो भने त यी देशले कसैको अगाडि झुक्दैन नि। उल्टो हो कुरा त्यो ठ्याक्कै। थ्याङ्क यू सो मच डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो। धन्यवाद। आज तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।